जय मसीह सबैलाई सधैँ चाहिँ म आजको आइतबार पनि तपाईँहरूको सामु उपस्थित भइसकेको छु र जीवित वचन ल्याएर आज जीवित वचनको शीर्षक छ नयाँ परिवर्तन जीवन। नयाँ परिवर्तन जीवन भनेपछि हामी साँच्चै नै कसरी नयाँ हुनुपर्दछ र कसरी हामी परिवर्तन हुनुपर्दछ भन्ने विषयमा तपाईँ र मैले जान्नै पर्ने कुराहरू हो। म एउटा तपाईँहरूलाई नयाँ परिवर्तन जीवनको विषयमा एउटा उदाहरण म तपाईँहरूलाई सुनाउन चाहन्छु र मेरो उदाहरण तपाईँहरूको जीवनमा परिवर्तन हुनेछ ल लागू गर्नुहोस्, परिवर्तन अवश्य हुनेछ। एकजना बास्केटबलको ग्राउन्डमा काम गर्ने एकजना व्यक्ति हुँदछ र त्यहाँ बास्केटबल सिकाइने ठाउँमा त्यो व्यक्ति सरसफाइको काम गर्दछ र त्यो व्यक्तिले साँच्चै नै सधैँ जस्तै एउटा बास्केटबलको कोचले त्यो ठाउँमा बास्केटबल खेलाडीहरूलाई सिकाइरहेको देख्दछ, तर त्यो सधैँ आफ्नो दिनचर्याका लागि सरसफाइ गर्दछ। तर एक दिन बास्केटबलको कोचले आफ्नो त्यो बास्केटबल सिकाउने ठाउँमा बास्केटबललाई लिएर पहिलोचोटि त्यो बास्केटबलको बास्केटमा त्यो बल हाल्न सफल हुँदछ, दोस्रोचोटि बल हाल्न सफल हुँदछ र तेस्रोचोटि चाहिँ ऊ असफल हुँदछ र त्यो बास्केटबलको ग्राउन्डमा सरसफाइ काम गर्ने त्यो व्यक्तिले देखिरहेको हुँदछ। प्रिय भाइ बहिनीहरू, त्यो व्यक्तिले साँच्चै नै निहालेर हेर्दछ र त्यो कोचले अरूलाई त सिकाइरहेको थियो र आफूले चाहिँ तेस्रोचोटिमा असफल भएको देखिन्छ। रेगुलर उसले गर्न सकिएको भेटाउँदैन, तर त्यो सरसफाइ गर्ने व्यक्तिको मनमा जाग्दछ म पनि एकचोटि प्र्याक्टिस गर्छु। साँच्चै नै त्यो व्यक्तिले प्र्याक्टिस गर्न चाहन्छ र फेरि त्यो व्यक्तिले केही नाप्ने सामग्रीहरू र बास्केटबल लिएर त्यो बास्केटबलको त्यो खेल मैदानमा उत्रिन्छ र बास्केटबलको खेल मैदानमा उत्रिनुभन्दा पहिला उसले के गर्दछ त त्यो जग्गाहरूलाई नाप्दछ, कुन ठाउँबाट हामीले त्यो बास्केटबलमा बल हाल्दा त्यो बल छिर्दछ भन्ने कुरो विषयमा उसले पहिला नाप्दछ र पहिला फर्स्टचोटि उसले नाप्दछ, सेकेन्डचोटि उसले बल लिँदछ, पहिलोचोटि पनि त्यो बास्केटमा बल हाल्न सफल हुँदछ र दोस्रोचोटि पनि ऊ बास्केटमा बल हाल्न सफल हुँदछ, तेस्रोचोटिमा पनि ऊ के त बास्केटमा बल हाल्न सफल हुँदछ र त्यो देखेर त्यो बास्केटबलको कोच अचम्म पर्दछ। तर त्यो बास्केटबलको कोचले बुझ्नुपर्ने आवश्यकता के थियो भने उसले पहिले आफूलाई जाँचेर हेरेको थियो, आफूले नयाँ तरिका अपनाएको थियो। प्रिय भाइ बहिनीहरू, उसले नयाँ कुराले ऊ नयाँ किसिमले बास्केटबल खेल्न चाहन्थ्यो। त साँच्चै नै उसले नयाँ किसिमले अपनाउँदाखेरि, नयाँ तरिका अपनाउँदाखेरि बास्केटबल त्यहाँ बास्केटमा तिनैचोटि ऊ पहिलोचोटि, दोस्रोचोटि र तेस्रोचोटि पनि बास्केटमा हाल्न सफल हुँदछ। साँच्चै नै तपाईँ र म अहिले नयाँ र परिवर्तन जीवनमा हामी साँच्चै नै जीवनमा परिवर्तनशील र नयाँ गरेर हामी जिएका छौँ कि छैनौँ र कि कोच जस्तै छौँ। अहिलेका हामी जो संसारमा देखिरहेका पास्टर लिडरहरू जो छन्, जति पनि छन्, तिनीहरू कस्तो अवस्थामा छन् त हरेकले आफैलाई मापन गरून्, आफैलाई नयाँ र परिवर्तन जीवन छ कि छैन भन्ने विषयमा जानौँ। मेरो यो उदाहरणले तपाईँहरूको जीवनमा साँच्चै नै परिवर्तन ल्याउनेछ। तपाईँहरूको जीवनमा साँच्चै नै यो कुराले एकदम ठुलो काम गर्नेछ भन्ने म आशा राख्दछु। म आजको वचन बाइबली खण्डबाट हेर्न जाँदैछु। तपाईँले हेर्न सक्नुहुन्छ, मेरो साथमा हेर्न सक्नुहुनेछ र मैले त्यो नयाँ परिवर्तन जीवनको शीर्षकको बाइबली खण्डमा मैले तपाईँहरूको सामु दुईवटा बुँदा राख्नेछु। पहिलो बुँदा रहेको छ नयाँ गरी जिउने तरिका। नयाँ गरी जिउने तरिका प्रिय भाइ बहिनीहरू, तपाईँ र मैले जान्न आवश्यक छ। नयाँ गरी जिउने तरिकाको विषयमा तपाईँ र मैले बुझ्न आवश्यक छ। तपाईँ र मैले यति भनिरहँदा संसारका मानिसहरूले साँच्चै नै हरेक मानिसले बुझ्न आवश्यक छ। यो इसाई जगतमा मात्र होइन, नयाँ गरी जिउने तरिका साँच्चै नै तपाईँ र मैले मात्र बुझेर होइन, संसारलाई हामीले बुझाउनु आवश्यक छ। प्रिय भाइ बहिनीहरू, तपाईँ र म यो संसारमा नरहे तापनि हरेक मानिसहरूले बाइबलका कुराहरू लिएर प्रचार गर्नेछन् र हामीले समयमा के कति नयाँ गरेर नयाँ परिवर्तन ल्यायौँ त
भन्ने विषयमा म आज बोलिरहँदा तपाईँ र म एफएसी 4को 22 देखि 24 पदसम्म सक्छौँ। त्यहाँ यसरी 22मा यसरी लेखिएको छ, छली र लालचद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचाहरू सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। साँच्चै नै प्रिय भाइ बहिनीहरू, हामीले आफ्नो जीवनको ढाँचा, आफ्नो जीवनको तरिकालाई नयाँ गरेर जिउनको निम्ति हामीले पहिलाको स्वभावहरू, पहिलाको आचरणहरू, पहिलाको व्यवहारहरू त्याग्नु पर्दो रहेछ भनेर एफएसी 4को 22ले भन्दछ। त्यसैगरी एफएसी 4को 23ले भन्दछ, यहाँ यसरी लेखिएको छ, र आफ्नो भित्री वार्तामा नयाँ हो। साँच्चै नै तपाईँ र मैले आफ्नो भित्री वार्तामा नयाँ हुनलाई आदेश दिँदछ एफएसी 4को 23 पदले। साँच्चै नै तपाईँ र म आफ्नो भित्री वार्तामा नयाँ छौँ कि छैनौँ भन्ने कुरो तपाईँ र म अहिले बुझ्नु आवश्यक छ। अहिलेको समयमा तपाईँ र म नयाँ गरी जिउनु त चाहन्छौँ। तपाईँ र म नयाँ गरेर नयाँ नयाँ कुराहरूको आविष्कार, नयाँ नयाँ कुराहरूको विश्लेषण त गर्न चाहन्छौँ। तपाईँ र म आफै नयाँ भएका छौँ कि छैनौँ, आफ्नो भित्री हृदय नयाँ परिवर्तन भएको छ कि छैन प्रिय भाइ बहिनी, त्यो जान्न आवश्यक छ। त्यसै गरी यहाँ लेखिएको छ 24 पदमा, यहाँ यसरी लेखिएको छ, म तपाईँहरूको सामु पढेर सुनाउने, यहाँ म पढ्नेछु। र परमेश्वरको स्वभावमा, साँचो धार्मिकतामा र पवित्रतामा सृष्टि भएर नयाँ स्वभावलाई धारण गर। साँच्चै नै तपाईँ र मैले यहाँ यसरी पढिरहँदा एफएसी 4को 24ले भने जस्तै तपाईँ र मैले आफूले नयाँ स्वरूपमा, नयाँ किसिमका कुराहरू, नयाँ धारणाहरू हामीले गरेका छौँ कि छैनौँ, नयाँ कुराहरू सोचेका छौँ कि छैनौँ। प्रिय भाइ बहिनीहरू, हाम्रो जीवन परिवर्तनका लागि नयाँ गरेर सोच्नु आवश्यक छ। नयाँ कुराहरूलाई हामीले आविष्कार गर्नुभन्दा पहिला आफै नयाँ हुनु आवश्यक छ। साँच्चै नै परमेश्वरको राज्यमा हामी नयाँ गरी जिउन त चाहन्छौँ, र नयाँ कुराहरूलाई परमेश्वरको राज्यमा हामी आफ्नो प्रिय भाइ बहिनीहरूलाई सिकाउन त चाहन्छौँ। स्वयं हाम्रो चालचलन, हाम्रो ढङ्गहरू, हाम्रो विभिन्न किसिमका स्वभावहरू परिवर्तन भएका छैनन् भने हामी नयाँ हुन सक्दैनौँ। आजदेखि नै, अहिलेदेखि नै तपाईँ र मैले नयाँ गरेर जिउनु आवश्यक छ। नयाँ गरेर हामीले सोच्नु र विचार गर्नु पनि आवश्यक छ। प्रिय भाइ बहिनी, तपाईँ र म साँच्चै नै अहिलेको समयमा नयाँ भएनौँ भने हामी आउने नयाँ जेनेरेसनलाई, नयाँ आउने पिँढीलाई हामीले के नयाँ कुरा सिकाउँछौँ त? हामी पहिला आफै नयाँ र परिवर्तन हुन आवश्यक छ। प्रिय भाइ बहिनी, साँच्चै नै प्रिय भाइ बहिनीहरू, तपाईँ र ममा परमेश्वरको राज्यलाई हामीले कसरी नयाँ हुन सक्छौँ त भन्ने विषयमा म केही उदाहरण पनि भन्न चाहन्छु कि हाम्रो जीवनमा रगतको एकदम महत्त्वपूर्ण आवश्यक कुरा हो। रगत पनि हरेक समयमा कोषहरू र तन्तुहरू, कोषहरू हरेक परिवर्तन हुँदछन्। नयाँ शरीरमा रगत उत्पादन हुँदछ र नयाँ रगत मात्र हाम्रो शरीरमा रहँदछ, पुरानो रगतहरू त्यो निस्केर जाँदछ। भने जस्तै हाम्रो जीवनलाई पनि प्रिय भाइ बहिनीहरू नयाँ बनाउनलाई हामीले पुरानो स्वभावलाई त्याग्नु आवश्यक छ। पुराना ढाँचाहरूलाई हामीले परिवर्तन गर्न आवश्यक छ। पुराना सोचहरू बदल्नु छ, पुराना विचारहरू बदल्नु छ। प्रिय भाइ बहिनीहरू, तपाईँ र म साँच्चै नै पुरानो नियम र कानुनलाई पनि बदल्नु छ। यदि बाइबलीय राज्यमा, बाइबलीय सन्देश तपाईँले सुनिरहनु भएको छ भने मेरो यो सन्देशलाई तपाईँले मनन गर्नुहुनेछ। म साँच्चै नै तपाईँ र ममा केही पनि फरक छैन। फरक त एउटै कुरा छ, परिवर्तन, नयाँ गरी कसरी जिउने भन्ने विषयमा मात्र। जब मैले तपाईँहरूलाई एउटा भन्न चाहन्छु, साँच्चै नै जसले नयाँ हुने इच्छा राख्दछ र परमेश्वरले त्यसलाई नै के गर्नुहुन्छ त, नयाँ गर्ने तरिका सिकाउनुहुन्छ। यदि परमेश्वरले जबरजस्त कसैलाई पनि बोझ दिनु हुँदैन। प्रिय भाइ बहिनीहरू, परमेश्वरको राज्यमा कोही पनि दबाबमा, थकितमा पार्नु हुँदैन। परमेश्वरले जो इच्छा राख्दछ, परमेश्वरको राज्यमा नयाँ हुने इच्छा राख्दछ, परमेश्वर त्यसलाई मात्र नयाँ गर्नुहुनेछ। प्रिय भाइ बहिनी, जब कोही मान्छे पनि नयाँ हुने इच्छा राख्दैन भने त्यसलाई परमेश्वरले के त नयाँ गर्नु हुँदैन। साँच्चै नै तपाईँ र म फेरि पनि बाइबलीय खण्ड केही हेर्नेछौँ। पहिलो कुरिन्थी 5 अध्यायको 7 पदलाई हेर्दछौँ भने यहाँ यसरी लेखिएको छ, म पढ्नेछु।
नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिर नै हौ र हाम्रो निस्तारको थुमा ख्रिस्टको बलिदान भइसकेको छ। साँच्चै नै प्रिय भाइ बहिनीहरू, बाइबलले भन्दछ, पहिलो कुरिन्थी 5:7 भन्दछ कि हामी किन नयाँ हुनु आवश्यक छ त भन्ने विषयमा तपाईँलाई भन्दछु कि हाम्रो निम्ति प्रभु येशू ख्रिस्ट के त बलिदान हुनुभएको छ। तपाईँ र मेरो निम्ति परमेश्वर के त बलिदान हुनुभएको छ। के हामी पुरानै स्वभावमा रहने हो त? के तपाईँ र म पुरानै स्वभावमा रहिरहन आवश्यक छ त? छैन प्रिय भाइ बहिनीहरू। यो वचनले भने जस्तै हाम्रो निम्ति प्रभुले के त नयाँ बनाउनुको लागि, नयाँ कुराहरू सिर्जनको लागि, नयाँ कुरा हुनको लागि प्रभु येशू बलिदान हुनुभएको छ। साँच्चै नै तपाईँ र म बुझ्न आवश्यक छ यो समयमा। यो समय खेर फाल्नु छैन। तपाईँ र मैले नयाँ तरिकाले, नयाँ किसिमले प्रभुको महिमा गर्नु छ, प्रभुको राज्यलाई अगाडि बढाउनु छ प्रिय भाइ बहिनीहरू। तपाईँ र म यो विषयमा म बोलिरहँदा तपाईँलाई अनौठो लाग्न सक्छ। हामीले पुरानो कुरालाई जबसम्म बिर्सिँदैनौँ तबसम्म परमेश्वरले के त हामीलाई नयाँ बनाउन सक्नुहुन्न। हाम्रो इच्छाले मात्र हामी नयाँ हुँदछौँ। साँच्चै तपाईँ र म बाइबलमा फेरि पनि अर्को पदमा हेर्दछु भने फिलिप्पी 2:4-5 भन्दछ। म तपाईँहरूको सामु फिलिप्पी 2:4-5 पढ्दछु। तिमीहरूमा हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। साँच्चै नै प्रिय भाइ बहिनीहरू, हामी प्रभु येशूको अनुसरण गर्दछौँ भने, प्रभु येशूलाई हामी पिता भनेर पुकार्दछौँ भने, उहाँमाथि विश्वास गर्दछौँ भने हामीले उहाँको अनुसरणलाई पनि स्वीकार्नु आवश्यक छ। उहाँको चालचलनलाई, उहाँको विचारलाई अपनाउनुमा पनि आवश्यक छ। जब जीवित वचन बाइबल हामीले पढेका छौँ, जीवित वचन बाइबललाई हामीले मनन गर्दछौँ भने प्रिय भाइ बहिनीहरू, तपाईँ र मैले प्रभु येशूको जस्तै फिलिप्पी 2:4-5 भने जस्तै हामीले अनुसरण गर्न आवश्यक छ। किनभने परमेश्वरले संसारलाई सिकाएका कुराहरू यही हो। र जब हामी यो फेरि पनि म यूहन्ना 3:3 हेर्दछु भने यहाँ यसरी लेखिएको छ। म तपाईँहरूको सामु सरसरी पढिदिनेछु। यूहन्ना 3:3 येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य हेर्न सक्दैन। साँच्चै नै प्रिय भाइ बहिनीहरू, कोही पनि हामी परमेश्वरको राज्यमा जाने इच्छा राख्दछौँ, परमेश्वरको राज्यलाई हामीले एउटा कारिन्दा बन्न खोज्दछौँ भने साँच्चै नै तपाईँ र मैले प्रिय भाइ बहिनीहरू, हामीले नयाँ गरी जन्मिनै पर्दो रहेछ। र परमेश्वरको राज्यमा हामीले नयाँ गरी जन्मेनौँ भने प्रभु येशूले भनेका कुराहरू के त यूहन्ना 3:3 येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। प्रिय भाइ बहिनीहरू, हामी संसारमा भएर नयाँ गरी जन्मेनौँ भने प्रभु येशूले भन्नुभएको कुरा म तपाईँहरूको माझमा ल्याएको छु। मैले तपाईँहरूको माझमा प्रभु येशूले के भनेको छ त यूहन्ना 3:3 भन्ने कुरा त्यो स्पष्ट तपाईँहरूको सामु पढिदिएको छु। र कोही पनि नयाँ गरी जन्मेन भने परमेश्वरको राज्यलाई देख्ने छैन। प्रिय भाइ बहिनीहरू, हामी इसाई त भयौँ, परमेश्वरको राज्यलाई हामीले देख्नलाई इसाई भएका हौँ, परमेश्वरको राज्यमा हामी उपस्थिति हुनलाई इसाई भएका हौँ। तर नामी इसाई मात्र होइन, कामको पनि इसाई हुनु पर्यो, परिवर्तनको इसाई हुनु पर्यो। साँच्चै तपाईँ र म यो बाइबलमा हेर्दाखेरि प्रभुले भन्नुभएको कुरा यूहन्ना 3:7 पनि म हेर्न चाहन्छु तपाईँहरूको सामु। यहाँ यसरी लेखिएको छ, मैले तिमीहरूलाई नयाँ गरी जन्मिनु पर्छ भन्दा अचम्म नमान। साँच्चै नै प्रिय भाइ बहिनीहरू, परमेश्वरको जीवित वचन बाइबलमा हामीलाई प्रभु येशूले नयाँ गरी जन्मिनु पर्छ भन्दा हामीले अचम्म नमानौँ। किन अचम्म नमानौँ भन्दाखेरि यूहन्ना 3:3 भने जस्तै कोही पनि नयाँ गरी जन्मेन भने के त परमेश्वरको राज्य देख्ने छैन, परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन। हामी इसाई भएर पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सकेनौँ भने कसरी हामीलाई परमेश्वरको राज्य देख्न सकेनौँ भने कसरी हामी इसाई भएको केही महत्त्वै छैन। हामी इसाई जगतमा छौँ भनेर हामी भनेको केही महत्त्वै हुने छैन प्रिय भाइ बहिनी। साँच्चै नै तपाईँ र मलाई
प्रभु येशूले भन्नुभएको कुरा जीवित वचनमा हामी मनन गरौँ। आजदेखि अहिलेदेखि नै हामीले त्यो विचारलाई हिँडौँ र हामी नयाँ भएर जिउँ। प्रिय भाइ बहिनी, म अब तपाईँहरूको सामु मेरो 2 नम्बर बुदालाई साँच्चै नै तपाईँ र मलाई परिवर्तन कसरी हुने भन्ने विषयमा म तपाईँहरूको सामु परिवर्तन पोइन्टलाई लिएर म बोलिरहेको छु। अहिले मैले तपाईँहरूलाई फर्स्ट टाइममा भनेको थिएँ 2टा पोइन्टमा म बोल्नेछु, धेरै पोइन्ट पनि मसँग छैन। र साँच्चै नै परिवर्तन पनि परमेश्वरले त्यसलाई दिनुहुन्छ र जो परिवर्तन हुन चाहन्छ। साँच्चै नै तपाईँ र ममा परिवर्तन हुन इच्छा छैन भने, तपाईँ र ममा परिवर्तन हुन खोज्दैनौँ भने प्रभुले हामीलाई पक्राइदिनु हुँदैन, हामीलाई त्यो परिवर्तनको मूर्ति थमाइदिनु हुँदैन। प्रिय भाइ बहिनीहरू, प्रभुले जसको इच्छा छ त्यसलाई मात्र परिवर्तन गर्नुहुन्छ। परिवर्तन भन्ने कुरो सहजै हुने कुरो पनि होइन। तपाईँ र मैले प्र्याक्टिस गर्नुपर्छ। तपाईँ र मैले त्यहाँ गएर परिवर्तन हुन सिक्नु आवश्यक छ। जब जीवित वचन बाइबलमा हामीले हेर्दछौँ भने, साँच्चै नै परिवर्तनको विषयमा हामीले हेर्दछौँ भने यहाँ बाइबलमा यसरी लेखिएको छ। हरेक कुरामा परिवर्तनको विषयमा हामीले महत्त्वपूर्ण विषय बाइबलमा हेर्दछौँ भने, बाइबलको कुराहरूलाई बुझ्दछौँ भने यहाँ यसरी लेखिएको छ। परिवर्तन के को लागि आवश्यक छ त? तपाईँ र म बुझ्नै पर्ने हुन्छ। हाम्रो जीवनलाई परिवर्तन किन आवश्यक छ त भन्ने कुरो फिलिपी 2:11 भन्दछ र यसरी लेखेको छ त्यहाँ, हेर हरेक जीवले परमेश्वरको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नु आवश्यक छ। फिलिपी 2:11 भने जस्तै के त, हेर हरेक जीवले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नु पर्छ। साँच्चै नै यहाँ भने जस्तै हामीले प्रभु येशूलाई स्वीकार गरेका छौँ कि छैनौँ? प्रभु येशूलाई स्वीकार गरेर पनि हामी आफ्नो जीवनलाई परिवर्तन गरेका छौँ कि छैनौँ? तपाईँ र मैले साँच्चै नै परिवर्तन हुनु आवश्यक छ। हामी परमेश्वरको राज्यमा छौँ। हामी यदि परिवर्तन भएनौँ भने संसारमा हाम्रो केही मूल्य नै हुने छैन, मूल्याङ्कन नै हुने छैन। तपाईँ र म साँच्चै नै कति परिवर्तन भयो त? इसाई जगतमा मानिसहरूले हेर्न चाहन्छ कि प्रभुले परिवर्तन पनि कसलाई गर्न चाहनुहुन्छ त? जो परिवर्तन हुन चाहन्छ। इसाई जगतले भन्दछ यो इसाई भएर पनि यसमा केही पनि परिवर्तन छैन भनेर इसाई जगतले भन्दछ भने, संसारका मानिसहरूले पनि भन्दछन् कि यो इसाई भएर यो केही पनि परिवर्तन छैन भन्दछन् भने जब हामी परिवर्तन हुँदैन भने हाम्रो जीवनमा केही पनि लाभदायक छैन। हाम्रो जीवन नरकमा फालिन बाहेक केही पनि छैन। जब हामी एउटै कुरो बुझौँ, तपाईँ र मैले, हामी जब इसाई जगतमा छौँ भने हामीलाई परिवर्तनको एकदमै महत्त्वपूर्ण आवश्यकता छ। परिवर्तन जीवन जिउन एकदमै आवश्यक कुरा हो। तपाईँ र मैले हेर्दछौँ भने फिलिपी 2:14 हेर्दछौँ भने यहाँ यसरी लेखेको कुरा म पढ्दछु, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। साँच्चै नै हामीले तपाईँ र मैले गनगन र वाद विवाद नगरिकन परमेश्वरको राज्यको काम सहज तरिकाले असल किसिमले गर्दै जाऊ भन्दछ फिलिपीको 2:14 भने त्यसरी 15 पनि यसरी लेखेको छ कि तिमीहरू चाहिँ निर्दोष र सुधार भएर रहँदा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्कोट सन्तान हो, जुन पुस्ताको बीचमा संसारमा तिमीहरू तारा झैँ चम्किने छौ। साँच्चै नै प्रिय भाइ बहिनीहरू, बाइबलमा भन्दछ, जो जब जीवित वचनले भनेका कुराहरू हामी बाइबलमा पनि पढ्न सक्दछौँ। फिलिपी 2:15 के त, हामी जब बरालिँदैनौँ, हामी जब परमेश्वरमाथि परिवर्तन हुन चाहन्छौँ, परमेश्वरको वचनमाथि हामी मनन गर्दछौँ भने हामी के त संसारमा तारा झैँ चम्किने छौँ। हामी के त यदि परिवर्तन हुँदैनौँ भने हामी तारा होइन, हामी एउटा लाइटलाई, जब परमेश्वरको राज्यमा जब एउटा उदाहरण म तपाईँलाई भन्न चाहन्छु, जब हामीले लाइटलाई बाल्दछौँ हामीले त्यो बटन थिच्दछौँ। प्रिय भाइ बहिनीहरू, त्यो बटन थिचेपछि मात्र त्यो लाइट के हुन्छ त, जल्दछ।
अनि प्रकाश दिँदछ। त्यसै नै हाम्रो जीवनमा पनि हामी परिवर्तन भएनौँ भने परमेश्वरले हाम्रो जीवनको लाइटको बटन थिच्नु हुने छैन। परमेश्वरले के गर्नुहुन्छ नि त, जो परिवर्तन हुन चाहन्छ उसको जीवनको बटन थिच्नु हुनेछ, जो परिवर्तन हुन चाहँदैन उसको जीवनको बटन के त थिच्नु हुँदैन अनि उनीहरू चम्किँदैनन्। जो परिवर्तन हुन चाहन्छ परमेश्वरले के त उसको जीवनको बटन थिच्नुहुन्छ। प्रकाश, संसारमा प्रकाश छर्नेछ। जीवित वचन बाइबलका कुराहरूले संसारलाई सिकाउनेछ। जब हामी के हुन चाहन्छौँ त, के तपाईँ र म नजलेको लाइट हुन चाहन्छौँ या जलेको लाइट हुन चाहन्छौँ? हामी या प्रकाश दिन चाहन्छौँ या हामी अँध्यारो दिन चाहन्छौँ? तपाईँ र म प्रिय भाइ बहिनी, त्यसरी जीवित वचन बाइबलमा हेर्दाखेरि अर्को पदमा भन्दा हामी पत्रुसको पुस्तकमा हेर्दछौँ भने पहिलो पत्रुस 2:2 हेर्दछौँ भने यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु। नयाँ जन्मेको बालक जस्तै सुदृढ आत्मिकी दूधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। साँच्चै नै प्रिय भाइ बहिनीहरू, हामी परिवर्तनशील जीवनलाई जिउनलाई हामीले के त शुद्ध आत्मिकी दूधको तृष्णा गर्न आवश्यक छ। जब बाइबलले पहिलो पत्रुस 2:2 भने जस्तै हामी जबसम्म आत्मिकी कुराको तृष्णा गर्दैनौँ, आत्मिकी कुराको इच्छा गर्दैनौँ भने हामी परिवर्तन हुन सक्दैनौँ। प्रिय भाइ बहिनी, हामी लाइट बन्न जल्न सक्दैनौँ। जब हामी आफ्नो जीवनलाई तपाईँ र मैले परिवर्तन गर्नु आवश्यक छ। तपाईँ र मैले आफ्नो जीवनलाई परिवर्तन गर्दछौँ भने हामी संसारमा प्रभुको राज्यलाई हामी प्रचार गर्न सक्नेछौँ। प्रिय भाइ बहिनी, प्रचार एउटा यस्तो कुरा हो कि परमेश्वरको राज्यमा हामी जति प्रचार गर्दछौँ त्यति नै परमेश्वरले हामीलाई के त ज्ञान दिनुहुनेछ। र जब बाइबलमा हामीले हेर्दछौँ भने साँच्चै नै हामी जब तृष्णा गर्दछौँ भने मात्र पाउँदछौँ। हामी परिवर्तन हुन चाहन्छौँ भने मात्र तब हामी के हुन्छौँ त परिवर्तन हुँदछौँ। परमेश्वरले पनि कसलाई परिवर्तन गर्नुहुन्छ? जो परिवर्तन हुन चाहन्छ। प्रिय भाइ बहिनीहरू, तपाईँ र म परिवर्तन हुन खोजु आजदेखि नै, अहिलेदेखि नै तपाईँ र म परिवर्तन हुन आवश्यक छ भन्ने ठान्दछौँ भने हामी अवश्य एक दिन परिवर्तन हुँदछौँ। तपाईँले जीवित वचन हेरिरहँदा र यो बाइबल तपाईँले मसँगै त्यो खोल्न पनि सक्नुहुन्छ, तपाईँले त्यो पदहरूलाई हेरेर मनन पनि गर्न सक्नुहुन्छ। प्रिय भाइ बहिनी, त्यसै गरी म तपाईँहरूको सामु अन्तिम पद ल्याएर आएको छु कि परिवर्तन जीवन जिउने तरिकाको विषयमा, कि अन्तिम पद तपाईँहरूले एकदम मनन गर्नुहोस्। पहिलो पत्रुस 3:4 यसरी लेखिएको छ, यहाँ भन्दछ यसरी, पहिलो पत्रुस 3:4 भन्दछ, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यमान छ। साँच्चै नै प्रिय भाइ बहिनीहरू, तपाईँ र म परिवर्तन भएनौँ भने परमेश्वरको राज्यमा मूल्यमान हुने छैनौँ। पहिलो पत्रुस 3:4 भने जस्तै तपाईँ र म नयाँ गरी परिवर्तन जीवन जिउन चाहन्छौँ भने यो पद हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ, मूल्यमान कुरा छ। साँच्चै नै तपाईँ र म परमेश्वरको दृष्टिमा साह्रै मूल्यमान हुनेछौँ भने परिवर्तन हुन आवश्यक छ, नयाँ गरी जिउन आवश्यक छ। नयाँ गरी जिउँदाखेरि हामीले परमेश्वरले भन्नुहुन्छ कि पत्रुसको पुस्तकमा भने जस्तै जब हामी के त हृदयलाई भलो र शान्त आत्माले अविनाशी रत्नले सजाउँदैनौँ भने हाम्रो हृदयलाई भलो र शान्त अविनाशी के त रत्नले सजाउँदैनौँ भने हामीले परमेश्वरको राज्यमा केही पनि मूल्यवान हुने छैन। हामी परिवर्तन र नयाँ जीवन र परिवर्तनमा बोलिरहँदा तपाईँले जान्नै पर्ने कुराहरू दुईटा कुरा के छ भने हामीमा परमेश्वरको राज्यमा मूल्यवान हुन आवश्यक छ र अर्को कुरा के छ भने हामी परमेश्वरको राज्य देख्न आवश्यक छ अनि र परमेश्वरको राज्यमा मूल्यवान हुन पनि आवश्यक छ। प्रिय भाइ, तपाईँ र म जब परमेश्वरको राज्य देख्दैनौँ भने, परमेश्वरको राज्यलाई मूल्यमान हुँदैनौँ भने केही पनि हाम्रो यो ईसाई जगतको भेलो छैन, ईसाई भएको केही पनि काम हुने छैन। प्रिय भाइ बहिनी, मैले तपाईँहरूको सामु यो परिवर्तन नयाँ गरी परिवर्तन किन बोलिरहेको छु भन्ने विषयमा म तपाईँहरूलाई सुनाउन चाहन्छु, किनकि हामी परमेश्वरको राज्यमा
देख्न आवश्यक छ, परमेश्वरको राज्यमा प्रवेश गर्न आवश्यक छ। र हामी किनभने परमेश्वरको राज्यमा मूल्यवान हुन आवश्यक छ प्रिय भाइ बहिनीहरू। तर तपाईँ र ममा बुझ्नुपर्ने आवश्यकता छ के छ भने यहाँ यसरी म तपाईँहरूलाई एउटा उदाहरण भन्न चाहन्छु। म तपाईँहरूको सामु भन्न चाहन्छु कि हाम्रो सर्वोच्च शिखर नेपालको सर्वोच्च शिखर सगरमाथाको विषयमा सबैले जानेकै कुरा हो। र सर्वोच्च शिखर सगरमाथा जसले आरोहण गर्दछ तिनीहरूको नाम विश्व चर्चित हुँदछ। जस्तै हाम्रो नेपालको एउटा के त सर्वोच्च शिखर सगरमाथा पहिलो नेपाली महिला भनेर पासाङ लामो शेर्पालाई भनिन्छ भने अनि अन्य शेर्पाहरू त धेरैचोटि चढेका छन् त। अन्य शेर्पाहरू विदेशीहरूलाई लिएर थुप्रैचोटि चढेका छन् त सगरमाथा। तिनीहरूको नाम किन इतिहासको पुस्तकमा आएन त प्रिय भाइ बहिनीहरू? तिनीहरू थुप्रैचोटि चढेकाहरू छन्। धेरै शेर्पाहरू विभिन्न किसिमका विदेशीहरूलाई लिएर उनीहरू सगरमाथा आरोहण गरेका होइनन् त? गरेका हुन्, तर उनीहरूको नाम त इतिहासमा आउँदैन त। जो ऊ शेर्पाले लिएर जब त्यो सगरमाथा उसले आरोहण गर्दछ, सगरमाथा चढ्दछ, ती विदेशीहरूको नाम आउँदछन् र योले सगरमाथा चढ्यो, योले चढ्यो भनेर ऊ शेर्पाको त के त एउटा रोजगारको निम्ति एउटा काम मात्र ठान्दछ दुनियाँले। तर ऊ शेर्पाले हेर्नुहोस् धेरैचोटि त्यो सगरमाथा चढिसकेको हुन्छ। त्यो शेर्पाले के त धेरैचोटि सगरमाथा चढिसकेको हुन्छ। त्यो शेर्पाले धेरैचोटि त्यो सगरमाथाको विषयमा विश्लेषण गरिसकेको हुन्छ। तपाईँ र मैले पनि धेरैचोटि बाइबल पढेका होला र धेरैचोटि तपाईँ र मैले प्रचार पनि गरेका होला, तर हामीमा नयाँ गरी परिवर्तन जीवन छैन भने त्यो परमेश्वरको राज्यमा पस्न लायक छैन भन्दछ। इतिहासको पुस्तकमा जबसम्म आफू म चढ्छु म भनेर भन्दैन त्यो शेर्पाले, जबसम्म त्यो शेर्पाले म आफू चढ्छु भनेर भन्दैन तबसम्म उसको इतिहासको पुस्तकमा आउँदैन। किनकि ऊ एउटा काम गरिरहेको छ भन्ने संसारलाई लाग्दछ, संसारको मानिसलाई लाग्दछ। तर त्यो शेर्पाले त्यो पर्यटकहरूलाई, त्यो सगरमाथा चढ्नेहरूलाई विभिन्न किसिमका महत्त्वपूर्ण तरिकाले उसले त्यो सगरमाथा चढ्न सिकाउँछ। तर त्यो सिकाउने व्यक्तिभन्दा पनि त्यो चढ्ने व्यक्तिको नाम संसारमा चर्चा परिचर्चा आउँदछ प्रिय भाइ बहिनी। त्यसैले तपाईँ र मैले जबसम्म नयाँ गरी परिवर्तन जीवन जिउँदैनौँ तबसम्म परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ र परमेश्वरको राज्यलाई देख्न पनि सक्दैनौँ प्रिय भाइ बहिनी। साँच्चै बाइबलले भने जस्तै तपाईँ र म आजैदेखि नै, अहिलेदेखि नै हाम्रो जीवनलाई परिवर्तन गर्नेछौँ। र दुईवटा कुरा तपाईँ र मेरो जीवन महत्त्वपूर्ण छ कि परमेश्वरको राज्य देख्न आवश्यक छ, परमेश्वरको राज्यमा प्रवेश गर्न आवश्यक छ कि त परमेश्वरको राज्यमा हामी मूल्यवान हुन आवश्यक छ प्रिय भाइ बहिनी। तपाईँ र म आजदेखि, अहिलेदेखि नै साँच्चै नै यो विचारलाई मनन गरेर र परमेश्वरको नियम पनि यस्तो छ जसले आफ्नै नियम बनाउँदछ र त्यस्तै परमेश्वरको नियम पनि त्यहाँ माथि भेटाउनेछ प्रिय भाइ बहिनीहरू। जब हामी परिवर्तनशील जीवन जिउँदछौँ र परमेश्वरको नियममा चल्दछौँ भने परमेश्वरले त्यो नियमलाई बनाउनु हुने छैन, हामीलाई आफ्नो दाहिनी बाहुलीमा राख्नुहुन्छ, आफ्नो दाहिनी काखमा सम्हालेर राख्नुहुन्छ, स्वर्गीय सिंहासनमा आफ्नो के त एउटा सन्तान बनाएर राख्नुहुन्छ प्रिय भाइ। तर तपाईँ र म आजको वचन तपाईँहरूले बुझ्नुहुनेछ भन्ने विशेष आशा गरेर यो मेरो युट्युब च्यानललाई हेरिदिनुहुनेछ भन्ने आशा गर्दै सब्सक्राइब, लाइक गरिदिनुहुन्छ, सेयर पनि गरिदिनुहुनेछ भन्ने विशेष आशाका साथ म तपाईँहरूको सामु यो छोटो प्रार्थना गर्नेछु। प्रभु यीशु तपाईँलाई धन्यवाद छ। सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ सारा सृष्टिको मालिक, एकमात्र जीवित अनि जिउँदो परमेश्वर प्रभु, यो वचन सुन्ने सम्पूर्णले प्रभु परिवर्तन जीवन जिउन सकुन्। यो वचन सुन्ने सम्पूर्ण प्रभु भाइ बहिनीहरूले परमेश्वर पिता हरेक जसले हेर्दछ प्रभु यो जीवन परिवर्तन गर्न सकोस्, नयाँ गरी जिउने तरिका अपनाउन सकोस् प्रभु यीशु। प्रभु छन त परमेश्वर पिता लाखौँ करोडौँ मानिसहरूबाट प्रभु तपाईँले हामीलाई चुन्नुभयो, छन त परमेश्वर पिता लाखौँ मान्छे होला निसाई जगतमा प्रभु, तर परिवर्तन जीवन छैन भने प्रभु तपाईँको स्वर्गीय राज्यमा प्रभु देख्ने छैनन् र प्रवेश गर्ने छैनन् र तपाईँको स्वर्गीय राज्यमा मूल्यवान हुने छैनन् प्रभु। तर हरेकलाई परिवर्तन जीवन जिउने इच्छा दिनुहोस् प्रभु। हरेकलाई प्रभु तपाईँले परिवर्तनशील तपाईँको इच्छाद्वारा होइन प्रभु, जो मान्छेले जब परिवर्तन हुन चाहन्छ तपाईँ स्वयं परिवर्तन गर्नुहुन्छ प्रभु। तपाईँको इच्छा त परमेश्वर परिवर्तन होस् हरेक मानिसहरू भन्ने चाहनुहुन्छ, तर मानिसहरूले प्रभु परिवर्तन
चाहेका हुँदैनन्। तर मानिसहरूले प्रभु त्यो कुरालाई तपाईँको राज्यमा प्रभु यो वचन सुनेर परिवर्तन हुन सकुन् र प्रभु जीवित वचन परमेश्वर तपाईँको हातमा सम्पिँदै परमेश्वरता हरेक मानिस जति पाए मानिसहरू प्रभु यो जो परिवर्तन भइरहेका छैनन्, दुःख कष्टमा परिरहेका छन्, जबकि मानिसहरूलाई तिनीहरूलाई प्रभु छुट्याइ दिनुहोस् र हरेक कुरामा तपाईँको हातमा सम्पिँदै आशिष अनि अनुग्रह माग्दछु जीवित येशू ख्रिस्टको नाम, आमेन।